बहस गर्नुपर्छ तसँग म 100 घण्टा बहस गर्न तयार छु। आउँछस्, हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी, तर पनि छ्याम्मे हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ। यदि म सेतो कपडाको टुक्रा र एकमुठी माटो बोकेर हिँडेको छोरी हो, मलाई मतलब छैन मेरो मृत्युसँग, तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन, कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई। अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने, आफ्ना मुद्दाहरू कसरी बसिरहेका छन् भने त्यसले सोचेको छैन अझैसम्म पनि। कहिले रवि लामिछानेलाई, कहिले बालेनलाई, कहिले सुशीलालाई, कहिले कसैलाई क्वेसन मार्क गर्नेले तँलाई 4वटा औँलाले देखाइरहेको छ। तँलाई म चुनौती दिन्छु यति कुरामा। सायद म मर्न तयार भएर हिँडेको छोरी हुँ। म मरेँ भने तँलाई एउटा मुद्दा थपिन्छ, जुन आत्महत्या दुरुत्सनको मुद्दा थपेला, तैँले ज्यान माराको मुद्दा थपेला, तैँले मारिस् भने। तँलाई मलाई जसरी तडपाई 2 वर्ष राखिस्, त्यसको मूल्य धेरै ठुलो पर्नेछ, धेरै ठुलो भार पर्नेछ। 100औं प्रमाणका दस्तावेज धेरै मान्छेले देखिसकेका छन्, धेरै मान्छेले बुझिसकेका छन्। हिजो त केपी सरकारलाई मैले धेरै चित्कार गरेँ, केपी ओलीलाई मैले धेरै चित्कार गरेँ, धेरै भने। आज देखेनन् ती छोरीका आँसु, त्यसका रगत। मैले भाँचेका खुट्टा पठाउँदा पनि तिनले उनलाई नै जोगाएर राखेका थिए। आज उनलाई जोगाउने मान्छे भएन, यो कुरा हेक्का होस्। बल्ल बुझ्यो होला शोभाको चित्कार तिमीहरूले। हरेक दिन भनेको छु नेकपा एमाले पत्ता साफ हुन्छ। अब आउने चुनावमा टर्च बालेर खोज्ने गर्नुपर्छ ज्यानजी पुस्ता र हरेक नयाँ पुस्ताहरूलाई म भन्न चाहन्छु, यिनीहरू कुन मुख लिएर अब देखाउन आउँछन्? साना साना भाइ बहिनीहरूको रगतमा होली खेलेका छन्।